विश्वकै सबैभन्दा पवित्र तीर्थ भगवान पशुपतिनाथ जहाँ नित्य विराजमान हुनुहुन्छ, यस्तो भगवान गौरी शंकर को यो अत्यंत परम पुण्यमय स्थल पाशुपत क्षेत्र में स्थित चाबहिल को कृष्ण धामबाट श्रीमद् भगवद गीता को यो पावन प्रसंग में सबैलाई हार्दिक स्वागत छ। सबैलाई कोटि कोटि प्रणाम। आउनुहोस्, आज हामी श्लोक नंबर 7 बाट प्रवेश गर्नेछौँ। हिजो यसलाई स्पर्श गरेर अनि अगाडि हामी बढेका थियौँ। पहिले श्लोकको उच्चारण गरौँ। नियतस्य तो संन्यासः कर्मणो नोपपद्यते मोहात्तस्य परित्यागस्तामसः परिकीर्तितः। नियतस्य तु संन्यासः कर्मणः न उपपद्यते मोहात् तस्य परित्यागः तामसः परिकीर्तितः। सज्जन वृंद, परब्रह्म परमात्मा भगवान श्री कृष्ण श्रीमद् भगवद गीता को माध्यमले सारा संसारलाई एउटा विराट उपदेश प्रदान गर्दै हुनुहुन्छ। अर्जुनले जिज्ञासा गरेको थियो त्याग र सन्यासमा फरक के छ। भगवान श्री कृष्णले भन्नुभएको थियो श्लोक नंबर 4 मा, अर्जुन म तिमीलाई पहिले त्यागको विषयमा सुनाउँछु र यो त्याग 3 प्रकारको हुन्छ। त्यसमा तामस त्याग कसरी हुन्छ यो श्लोकमा वर्णन गर्नुहुन्छ। नियतस्य, नियत कर्मणः, कर्मको तु त शब्दार्थ पहिले, संन्यासः त्याग गर्नु, न उपपद्यते उचित छैन, राम्रो कुरो होइन। तस्य त्यो नियत कर्मको मोहात, मोहपूर्वक, अज्ञानतापूर्वक, जड़तापूर्वक परित्याग, नियत कर्म को परित्याग गर्नु, तामसः, तामस परिकीर्तितः त्याग भनिन्छ। परिकीर्तितः तामस त्याग भनिन्छ। यसलाई अलिकति बुझ्ने प्रयत्न गरौँ हामी। हेर्नुहोस्, यो त्याग को मूल भाव के हो? भगवद गीता को 12 अध्याय को 12वां श्लोक में श्री कृष्ण भन्नुहुन्छ त्यागात् शान्तिरनन्तरम। त्यागबाट परम शान्ति को अनुभव हुन्छ। धेरैवटा त्यस्ता उदाहरणहरू छन्। त्याग भएपछि अनि परम शान्ति को अनुभव हुन्छ। तर यस्तो खालको त्याग नियत कर्म को व्याख्या अगाडि गरौँला। नियत कर्म को त्याग गर्न उचित छैन। नियत कर्म शास्त्रीय कर्महरू जो हाम्रो जीवन को अनिवार्य, नियत कर्म धेरै हुन्छन्, तर त्यसमा हामीलाई सजिलो हुने, हाम्रो जीवनलाई सजाउने संवार्ने जो नियत कर्म छ त्यसको त्याग गर्यो। केले गर्यो? मोहात, मोहले गर्यो। मोहको कारणले त्यसको त्याग गर्नमा त्यो त्यागको नाम तामस त्याग हो। त्याग त गर्यो उसले। जस्तो बाठो मान्छे के भन्छ? कहीं सत्संग लागिरहेको छ, कहीं कोही विद्वान संत श्रीमद् भागवत को कथा गर्दै हुनुहुन्छ, कहीं राम्रो सभा भइरहेको छ, तर एकदम चालाक मान्छे के भन्छ? म त आजकल सत्संग में जान्न, किनभने मलाई थाहा भइगयो जीवन के हो,
मृत्यु के हो, परमात्मा के हुन्, सब कुरो थाहा छ। त्यसकारण म घरमा बसी बसिकन भजन भक्ति गर्छु। घरमा बसेर ऊ के गर्छ? आजको मान्छे हो भने मोबाइल हेर्छ, व्हाट्सएप फेसबुक आदिमा समय काट्दछ, टेलिभिजन हेर्दछ, अथवा धेरै चालाक मान्छे तास खेलेर अनेक प्रकारका रंग बिरंग तामस कार्यमा आफ्नो समय बर्बाद गर्दछ। तर धेरैवटा यस्ता खालका कुराहरू हुन्छन्। राम्रो पर्व, अब भोलि पूर्णिमाको पर्व छ, कमसेकम मन्दिरको दर्शन गरौँ, कहीँ टेलिभिजनमा भए पनि सत्संग सुनौँ। तर चालाक मान्छे चालाकी गरेर फिस्लिन्छ, फुत्किन खोज्दछ। यो त्याग, उसले त्याग त गर्यो, तर त्याग गरे तापनि यो त्याग तामस त्याग हो। यो त्याग किन गर्यो? नियत कर्मको त्याग भन्दा मोहको कारणले। ऊ आफूलाई चालाक सोद्धछ, ऊ आफूलाई होशियार सम्झिन्छ। त्यसकारणले उसले सम्झिन्छ म अरूभन्दा चालाक छु। तर यो त्यागको कोही पनि महत्त्व हुँदैन। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ यस्तो त्यागलाई मोहपूर्ण ढङ्गले, मोह मतलब अज्ञान, मोह मतलब जडता, मोह मतलब व्यर्थको देखावटीबाट उत्पन्न हुने चालाकीपन, यसबाट भएको कुनै पनि त्याग, यो त्यागलाई तामस त्याग भन्नुपर्दछ। राजस त्याग कस्तो हुन्छ? आउनुहोस् हेरौँ। दुःखमित्येव यत् कर्म काय क्लेश भयात् त्यजेत् सकृत्वा राजसं त्यागं नैव त्याग फलं लभेत्। दुःखम इति एव यत् कर्म काय क्लेश भयात् त्यजेत् सकृत्वा राजसं त्यागम नैव त्याग फलम लभेत्। बहुत सुंदर राजस त्याग को उदाहरण हेर्नुहोस्। यत् कर्म, जुन कर्म, जुनै पनि कर्महरू त्याग गर्ने योग्य कर्महरू छैनन्, त्यो कर्महरूलाई राजस व्यक्ति आफूलाई अलिकति ज्ञानी सम्झिन्छ, पढा लेखा होशियार ज्ञानी। त्यसकारणले उसले के सम्झ? यो कर्म मात्र दुःखको कारण हो। यत् कर्म, जुन कर्म छ, दुःखम एव इति, यो मात्र दुःखको कारण मात्र हो, दुःख मात्र हो। यस्तो सम्झेर काय क्लेश भयात्, काय भनेको शरीर, क्लेश भनेको कष्ट, शरीरलाई कष्ट हुन्छ भन्ने डरद्वारा त्यजेत, त्याग गर्दछ। स राजसम, त्यसलाई राजस त्याग भनिन्छ। त्यागम कृत्वा, यस्तो खालको त्याग गरेपछि, त्यागम कृत्वा एव, यस्तो त्याग गरेपछि पनि त्याग फलम न लभे, त्यागको फल उसले पाउँदैन। तामसवालाले त मोहको कारण त्याग गर्यो, उसले त फल, त्यागको फलै पाउँदैन। तर राजस त्यागवालाले के गर्यो त भन्दा, राजस त्यागवालाले काय क्लेश भयात्, शब्दलाई राम्ररी बुझौँ, शरीरको डरको भयले, जस्तो ठन्डी एरियामा यानी चिसो हुने एरियामा प्रातःकाल उठेपछि पञ्चस्नान गरे हुन्छ, अथवा स्नान नगर्ने कुनै कारण बगर मात्र चिसोको डरले जो नुहाउँदैन। अब हेर्नुहोस् यो स्नान कस्तो छ भन्दा, शास्त्रले भन्दछ नित्यानि अकरणे प्रत्यवाय साधनानि सन्ध्यावन्दनादिनी। यो स्नान आदि कर्महरू गर्दाखेरि धर्म हुँदैन, तर नगर्दा पाप लाग्दछ, प्रत्यवायको साधन हुन्छ। किन भन्दा, बिहान उठेर जसरी पनि तातो चिसो जुन पानीले हुन्छ,
स्नान गर्ने बित्तिकै हाम्रो शरीरमा पानी पर्ने बित्तिकै हाम्रो भित्र एउटा फ्रेसनेस आउँछ, एउटा ताजगी आउँछ, एउटा मनमा एउटा भाव आउँछ, ओहो गएर अब पूजामा बसौँ, गएर अब परमात्माको एकछिन नाम जाप गरौँ इत्यादि कुराहरू आउँछन्। तर स्नान गरेन उसले, खालि संसारलाई देखाउनको लागि उसले मुख मात्र धोयो, हात खुट्टा धोयो, शरीर फ्रेस हुँदैन अनि त्यो मनले परमात्माको भक्ति गर्नै सक्दैन। मानसिक रूपले बस्न ऊ भले बसोस् माला लिएर, तर हातमा मात्रै माला घुम्छ, हृदय घुम्दैन, मनका मालाहरू घुम्दैनन्। यी साना साना कुराहरू। तर काय क्लेश, शरीर त्यागले राम्रो पर्व आयो। अघि जस्तो भोलिको पर्व राम्रो पर्व हो, हल्का प्रसाद लिएर अथवा त जुन वस्तु खाँदाखेरि हाम्रो शरीरलाई लट्याइदिन्छ, जस्तो भात खायो, भात खाँदाखेरि शरीरलाई लट्याइदिन्छ, एकदम मात लागे जस्तो हुन्छ शरीरलाई। त्यस कारणले जस्तो कुनै यस्तो पर्वको बेलामा भोजन आदिलाई निवारण गरेर हल्का भोजन, फलाहार गर्ने अथवा त्यस्तो हल्का भोजन गरेपछि अनि भजन भक्ति गर्ने मन हुन्छ। तर काय क्लेश, अरे कहाँ मैले सक्तो छु र, मैले त खानै पर्दछ, डायबिटिज छ मलाई, ब्लड प्रेसर छ मलाई, मैले दबाई खानु पर्दछ, भिन्न भिन्न प्रकारका अनेक प्रकारका बहानाबाजीले आफ्नो शरीरलाई राख्न चाहन्छ। शरीर धर्मलाई उसले मुख्य मान्यो, आत्मधर्मलाई उसले गौण मानेको छ। यसलाई राजस त्याग भनिन्छ। कृष्ण भन्नुहुन्छ यो राजस त्याग गर्नाले त्याग त हो त्यो, तर यो त्यागले त्यागको फल प्राप्ति हुँदैन। पुनः एकपल्ट त्यागको फल के हो? श्रीमद् भगवद गीतामा श्रेयो हि ज्ञानम अभ्यासाज ज्ञानात् ध्यानम विशिष्यते ध्यानात् कर्म फल त्यागस त्यागात् शान्तिरनन्तरम। 12वां अध्याय श्लोक नंबर 12। भगवान श्री कृष्णले यो भन्दा यो राम्रो, यो भन्दा यो राम्रो, अन्तिममा भन्नुभयो त्याग सबभन्दा राम्रो। कारण त्यागको फल के हो भन्दाखेरि त्यागको फल हो परम शान्ति, परम आनन्द। म उदाहरण दिउँ। एउटा कुनै मान्छेसँग हाम्रो राम्रो छैन, बोलीबाली केही भयो, केही कुरो भयो, ऊ आफ्नो घर गयो, हामी आफ्नो घर आयौँ, तर घर आएर पनि शान्ति त हुँदैन। बार बार मनमा प्रतिशोधको भावना आउँदछ, ईर्ष्या र द्वेषको अग्निमा हामी जलिरहेका हुन्छौँ। तर यदि हामी सत्संग सुन्दछौँ भने फोन गरेर अथवा भेट गरेर सरी, क्षमा गर्नुहोला, मैले यस्तो भन्नु हुँदैन थियो, मैले भनिहालेँ, आफ्नो भूल नभए पनि क्षमा, सरी भन्देपछि यति हल्का हुन्छ, यति आनन्द हुन्छ, सक्यो कुरो। तर इगोले ईर्ष्या र द्वेषको अग्निमा प्रज्वलित बनाएर डढाएर खरानी बनाइदिन्छ। युगौँ युगौँसम्म मनमा त्यो ज्वाला धड्किरहेको हुन्छ, तर त्यसलाई 1 सेकेन्डमा छोडिदियो भने सकिगयो। धेरैवटा कुराहरू त्यस्ता छन्। त्यसकारणले त्यागको फल हो शान्ति। हामीमा शान्ति छ कि छैन? हामीमा परम शान्ति छ कि छैन? त्यागको फल। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ, अर्जुन राजस त्यागले त्याग गरे तापनि उसले त्यागको फल अर्थात् शान्ति प्राप्त गर्न सक्दैन। अब सात्विक त्यागको फल के हो? हामी श्लोक पहिले पाठ गरौँ। कार्यमित्येव यत् कर्म नियतं क्रियतेऽर्जुन संगम त्यक्त्वा फलं चैव सत्याग सात्विको मतः। कार्यम इति एव
यत् कर्म नियतम क्रियते अर्जुन संगम त्यक्त्वा फलम च एव स त्यागः सात्विकः मतः। बहुत सुंदर श्लोक छ। हामी हृदयमा यसलाई ग्रहण गर्न सक्दछौँ। श्री कृष्ण भन्नुहुन्छ अर्जुन, हे अर्जुन, श्लोकमा अन्तिममा अर्जुन छ, माथिल्लो लाइनमा अर्जुन हे अर्जुन सम्बोधन। कार्यम एव, जुन हामीले अहिले तामसको कुरोमा 7वां श्लोकमा सुन्यौं, नियतम गर्नु नै पर्ने कर्तव्य कर्मलाई कार्यम एव इति गर्नु पर्ने छ। किन भन्दा शरीर निर्वाहको लागि अथवा जुन समाजमा हामी छौँ समाजको कल्याणको लागि, जुन देशमा हामीले जन्म लिएको छ त्यो देशको समृद्धिको लागि, जुन विश्वमा जुन ग्लोबलमा हामी जन्मेका छौँ त्यो विश्वमा हाम्रो तर्फबाट केही न केही हित होस् त्यसका लागि कर्तव्य कर्मको जसले निर्वाहन गर्दछ। आफ्नो आफ्नो कर्तव्य कर्म। एउटा किसानले विषादी रहित राम्रो खेती गरेर समाजमा जनतामा साग सब्जीहरू, फल फलादीहरू, अन्नहरू इत्यादि एउटा किसानले जब पुर्याउँदछ, त्यही किसानको मनमा धेरै पैसा लिनका लागि अनेक प्रकारका विषादी वस्तुहरू प्रयोग गरेर मान्छेहरूलाई सब्जीको रूपमा, फलको रूपमा, अन्नको रूपमा इत्यादि रूपमा जब ऊ विष बेच्दछ, ऊ जहर बेच्दछ, उसले धर्म गर्दैन, उसले पाप गर्दछ। एउटा व्यापारी, व्यापार शब्दकै अर्थ हो नाफा लिनु, तर उचित मुनाफा लिएर राम्रो वस्तु जब ग्राहकहरूलाई उसले दिन्छ, उचित मूल्य, किनभने 1 रुपैयाँको वस्तु 1 रुपैयाँमा बेच्यो भने बिचारा उसले के खाने? नाफा। कृषिको कृषि गौरक्ष वाणिज्यम वैश्य कर्म स्वभावजम श्री कृष्ण भन्नुहुन्छ। वैश्यको कर्म, व्यापारको कर्म हो मुनाफा लिने, तर उचित मुनाफा लिएर। यो मान्छे सिधा साधा रहेछ, यसलाई जति ठगे पनि हुन्छ, नै उचित मुनाफा लिएर जसले कर्म गर्दछ आफ्नो व्यापारको कर्म गर्दछ। एउटा शिक्षक छ, आफ्नो शिक्षकको पेसा पर्याप्त उसलाई पैसा मिलेको हुन्छ, आफ्नो शिक्षकको पेसा मन लगाएर जसले शिक्षकको पेसाको काम गर्दछ। आजकल नेपालमा, भारतमा सरकारबाट चलाइएका शिक्षालयहरू, पाठशालाहरू, स्कुलहरू लगभग बन्द गर्ने कगारमा पुगेका छन्। भारतको म जान्दछु सैकडौँ शिक्षकहरू हाम्रा शिष्यहरू छन्। एउटा शिक्षकले प्रारम्भमा 30,000 भन्दा धेर भारु, 30,000 भन्दा धेर तलब पाउँछ। केही वर्षपछि 60, 70, 80,000 रुपियाँ तलब पाउँदछ। तर पनि त्यो शिक्षक स्कुलमा गएर, पाठशालामा गएर यो मेरो मन्दिर हो, मैले यहाँ पूजा गर्नुपर्छ नै, मात्र स्कुल जान्छ। कोही सुतिरहेका हुन्छन्, कोही मजाक गरिरहेका हुन्छन्। त्यसकारणले आजकल सरकारी स्कुलमा पढ्ने नानीहरू अत्यन्त गरिब, अत्यन्त हेलित नानीहरू मात्रै आउँछन्। त्यसकारणले यो बोर्डिङ नाम गरेको शिक्षाको क्षेत्रको राक्षसले आज जनतालाई यसले बर्बाद पारिरहेको छ, बोर्डिङले। कारण के हो भन्दा शिक्षक जस्तो पेसालाई, गुरु जस्तो यो एउटा पदलाई मान्छेले सम्झेन, यसलाई एउटा मात्र पैसा कमाउने जरिया बनायो। मेरो आफ्नो एउटा, म साधु छु, मेरो आफ्नो काम छ, समाजको जति मैले दायित्व पाएको छु समाजको सेवा गर्ने प्रयत्न गर्दछु। सामान्य शरीरमा केही रोग व्याधि लाग्यो भने पनि त्यसलाई गणना नगरेर, किन यो त भइ नै रहन्छ,
आइया आथा भइ नै रहने हो, यी सब चलिरहन्छन्। हामी यदि आरामपस्त भयौँ, विश्राम गर्ने मात्रै आदत हाम्रो भयो भने गर्दा गर्दै अरू रोग लाग्दछ र मृत्युले छिन्दछ हामीलाई। तर काम गर्दा गर्दै, सेवा गर्दा गर्दै चाहे कहिल्यै पनि मृत्युले लैजाओस्, हामीलाई विषाद हुँदैन। म सेवा गर्दै थिएँ, काम गर्दै थिएँ, सेवाबाट कहिल्यै विमुख हुनु हुँदैन, आफ्नो कर्तव्य कर्मबाट कहिल्यै पनि विमुख हुनु हुँदैन। तसर्थ यो जुन सात्विक त्याग हो, यसको अर्थ सम्झिने प्रयत्न गरौँ। कार्यम इति एव। म कोही कोही बेला मसँग सँगै काम गर्ने मेरा साथीहरू, भक्तहरूलाई म कोही कोही बेला निराश भएका बेला सम्झाउँछु। मसँग काम गर्ने, जस्तो अमेरिकामा हाम्रो अर्गनाइजेसन छ, भद्रावती पुरीधाममा हाम्रो समितिहरू छन्, काठमाडौँमा हाम्रो समितिहरू छ। सबैलाई म एउटै कुरो भन्छु, परमात्माले हामीलाई अपर्च्युनिटी दिएको छ सेवा गर्ने। हजारौँ जन्ममा पतिको सेवा, पत्नीको सेवा, छोराछोरीको सेवा, त्यही बचपनदेखि त्यही काम गर्ने हो। ती सबै काम त भइरहेका छन्, तर परमात्माले कृपा गरेर आफ्नो साइनो नलाग्ने, आफ्नो रिश्तेदार नभएको एउटा अनजान अथवा परमात्माको सेवा गर्ने मौका जब हामीलाई मिल्छ भने शरीर भले हाम्रो काम नगरोस्, तर हृदयमा उल्लासको साथमा, आनन्दको साथमा सेवा गर्ने। सेवा गर्दाखेरि दुईटा कुरा हामीले ध्यान राख्नु पर्दछ। सेवामा प्रमाद हुनु हुँदैन, चल्छ यसो गर्दा नै। सेवामा आलस्य हुनु हुँदैन, प्रमाद हुनु हुँदैन। अर्को, सेवामा अभिमान आउनु हुँदैन। हामीमा तकलिफ हुन्छ, हामीलाई अहङ्कार पनि आउँछ, हामी प्रमाद पनि गर्दछौँ। अघि हाम्रो यो सानो सानो नानीहरूसँग आजकल म यहाँ बस्ने मलाई मौका मिलेको छ, धेरै वर्षपछि यसरी मौका मैले पाएको थिइनँ। हाम्रो नानीहरू ताली बजाउँछन्, ताली बजाउँदै बजाउँदै मजाले ताली बजाउँछन्, मैले हेरुन्जेल। अनि एकछिनमा यसलाई प्रमाद भनिन्छ। प्रमाद या त विवेकले हटाउनु पर्दछ या त डरले हटाउनु पर्दछ। विवेकले हटायो भने सबभन्दा राम्रो हो, डरले हटाउनु भनेको यो राम्रो काम होइन। विवेकले हटाउनु पर्दछ प्रमादलाई। नै त शरीर यस्तो लाचार चिज हो नि, यो आराम गर्न माग्छ। आराम गरौँ, अब यति वर्ष काम गरियो, अब इन्जोय गर्ने, आनन्द गर्ने। अब के को आनन्द गर्ने? मलाई बिचमा हाम्रो भक्तहरू भन्नुहुन्थ्यो, गुरुजी आराम भएन। मैले भने आरामको अर्थ के हो? सुतिरहनुको नाम आराम हो? आराम हो परमात्माको नाम लिने, आराम हो सेवा गर्ने, आराम हो कर्तव्य कर्म गर्ने। त्यसकारणले कृष्ण भन्नुहुन्छ, अर्जुन कार्यम एव इति, विहित कर्म त गर्नु नै पर्छ। यस्तो सम्झेर यत जो नियतम शास्त्र विहित, नियत गरिएको, शास्त्रद्वारा नियत गरिएको। अब हेर्नुहोस्, शास्त्रद्वारा नियत गरिएको अनि लौकिक आचरणबाट नियत गरिएको, दुईटै कुरा ध्यान राख्नुपर्छ। शास्त्रबाट नियत गरिएका धेरै कुरा छन्। तपाईँ शास्त्रमा हेर्नुहोस्, आज सोमबार शिवजीको व्रत गर्यो भने यो फल पाइन्छ। फेरि भोलि मङ्गलबार गणेश भगवानको व्रत गर्यो भने यो पाइन्छ। बुधबारको त्यस्तै महिमा छ, पछि बिहिबारको त्यस्तै महिमा छ, शुक्रबारको त्यस्तै महिमा छ, शनिबारको त्यस्तै महिमा छ, आइतबारको त्यस्तै महिमा छ। अब यो सबै शास्त्र विहित कुरो हो, तर हामीले प्रत्येक दिन उपवास गर्न चालू गर्यौँ भने हाम्रो शरीर शिथिल हुन्छ, हाम्रो शरीर निर्बल हुन्छ, केही काम गर्ने लायक हाम्रो शरीर हुँदैन। त्यसकारणले शास्त्रद्वारा निर्दिष्ट कर्महरू पनि हामीलाई कुन उचित छ, यदि हामी जस्टिफाई गर्न सक्दैनौँ भने हाम्रो योग्य गुरुका चरणमा बसेर हामी सोधौँ, मैले के गरौँ?
मैले कुन व्रत गर्दा ठिक हुन्छ, मैले कुन कर्म गर्दा ठिक हुन्छ इत्यादि कुराहरू छन्। त्यसकारणले नियतम शास्त्रद्वारा निर्दिष्ट गरिएका, त्यसकारणले त कृष्ण गीताको 15 अध्यायको अन्तिम श्लोकमा भन्नुहुन्छ, नै 16 अध्यायको होला, तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुमिहार्हसि। त्यसकारणले हे अर्जुन, शास्त्रद्वारा निश्चित गरिएको कुरोलाई हामीले ध्यान दिनु। शास्त्र नै प्रमाण हो। 16 अध्यायको 24वां श्लोक अंतिम श्लोक, तस्मात् शास्त्रम प्रमाणम, शास्त्र प्रमाण हो। सर्वस्य लोचनम शास्त्रम, हाम्रो आँखा नै शास्त्र हो। शास्त्र भनेको भागवत शास्त्र हो, गीता शास्त्र हो, तारतम्बाणी शास्त्र हो, रामायण शास्त्र हो, इत्यादि शास्त्रहरू छन्। सद्गुरुको वाक्य पनि शास्त्र हो। र यसरी शास्त्र विहित कर्म भनेको जुन कर्म हो त्यसलाई गर्नै पर्छ। त्यसरी कसरी गर्ने भन्दा संगम, यो कुरो ध्यान राख्ने। जब हामी कर्म गर्दछौँ, कर्म गर्दाखेरि संगम त्यक्त्वा, आसक्ति, संगम भनेको आसक्तिलाई, हाम्रो के हुन्छ भने आसक्ति हुन्छ। हामी कहीँ एक जग्गा बसेको छ भने भोलि अर्को जग्गामा बस्नु पर्यो नि, यो त मेरो ठाउँ भन्छौँ। संगम, साना साना कुरामा आसक्ति हुन्छ। चैतन्य महाप्रभु आफ्ना शिष्यहरूलाई भन्नुहुन्थ्यो, एउटा वृक्षका मुनि एक रात बस्यो भने भोलिपल्ट अर्को वृक्षको मुनि बस्नु। हामीलाई बहुत आसक्ति हुन्छ, साना साना कुरामा आसक्ति हुन्छ। त्यसकारणले संगम, आसक्ति र च अनि फलम, कुनै पनि कर्म गरेपछि त्यसको फल हुन्छ। कर्म त गर्नुपर्छ, तर फलको इच्छा, फलम भनेको त्यो कर्मको फलको इच्छालाई त्यक्त्वा, त्याग गरेर, दुईटा कुरो। संगम आसक्तिलाई र फलम भनेको फलको इच्छालाई त्यक्त्वा, त्याग गरेर क्रियते, त्यो कर्म गरिन्छ भने सह एव, त्यही कर्म नै सात्विकः त्यागः, त्यो कर्मको त्याग, कर्म गरियो तर त्यो गरे तापनि त्यो कर्ममा आसक्ति पनि छैन, फलेच्छा पनि छैन भने त्यो त्यागः त्याग हो। त्यो त्यागको नाम हो सात्विक त्यागः मतः, त्यसलाई सात्विक त्याग भनिन्छ। र यस्तो खालको सात्विक त्याग हुन्छ। आउनुहोस् श्लोक नम्बर 10, न द्वेष्ट्या कुशलं कर्म कुशलेनानुषज्यते त्यागे सत्त्वसमाविष्टो मेधावी छिन्न संशयः। न द्वेष्टि अकुशलम कर्म, कुशलम कुशले न अनुसज्जते त्यागी सत्व समाविष्ट मेधावी छिन्न संशय। बहुत मिठो श्लोक छ। त्यो जुन सात्विक त्यागी छ त्यो कस्तो हुन्छ त? अथवा एउटा बुद्धिमान व्यक्ति, विद्वान कस्तो हुन्छ? कृष्णको विद्वान, पुस्तक पढेको विद्वान होइन जसलाई प्राणना जीवन हुन्छ, पुस्तक भार केरा भए। कृष्णको विद्वान के भन्नुहुन्छ प्रभु भने अकुशलम कर्म, अकुशल कर्महरूलाई, अकुशल कर्म। अब हेर्नुहोस्, कर्मको दुईटा विभाग फेरि कृष्णले लाउनु भयो, कुशल कर्म, अकुशल कर्म। अब अकुशल कर्म के हो त भन्दा अकुशल कर्मको परिभाषालाई 16 अध्यायको 7 श्लोकबाट 20 श्लोकसम्म, 16 अध्यायमा दुईटा कुरो छ, एउटा दैवी सम्पत्ति, अर्को आसुरी सम्पत्ति। श्लोक नम्बर 4 या 5 बाट कृष्ण भन्नुहुन्छ
दम्भो दर्पोभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानम चाभिजातस्य पार्थ सम्पदमासुरीम। हेर्नुहोस्, त्यहाँबाट अगाडिका 20 श्लोकसम्म अत्यन्त घोर तामसी व्यक्तिहरूको लक्षण गरेको छ, आसुरी व्यक्तिहरूको लक्षण गरेको छ। ती आसुरी व्यक्तिहरूले जुन कर्म गर्दछन्, जुन खालको कर्म उनीहरूबाट हुन्छ, त्यो कर्मलाई अकुशल कर्म भनिन्छ, कुशल कर्म होइन त्यो। अथवा सीधा सीधा सम्झिनुहोस्, शास्त्रले, सद्गुरुले, सज्जन व्यक्तिहरूले जुन कर्मको निन्दा गर्दछन्, जुन कर्मको घोर भर्त्सना गर्दछन्, कोही रक्सी पिएर भिल्लु भएर हिँड्छ, यसको कसैले प्रशंसा गर्दैन। म त अहिले काठमाडौँमा छु। काठमाडौँ भनेको विचित्र यो ठाउँ हो, भगवान पशुपतिको दिव्य क्षेत्र छ। तर यहाँ यस्ता यस्ता मान्छे हुन्छन्, एक रातमा 50-50 हजार रुपियाँ केवल शराबको नशाको लागि बर्बाद पारिदिन्छन्। बडो ठुल्ठुलो घरको मान्छेहरू, निकै ठुल्ठुला, आफूलाई धेरै खानदानी सम्झिने मान्छेहरू, हामी त यस्ता खालका खानदानी मान्छे हौँ। तर यो अकुशल कर्म हो, यो अकुशल कर्म हो। अकुशल कर्मको अर्थ यही हो कि जुन कर्मको सज्जन व्यक्तिहरूले भर्त्सना गर्छन्। अब यहाँनेरि आमिष भोजीहरू, अथवा यसलाई इङ्ग्लिसमा भन्नुपर्दा नन भेजिटेरियनहरू बहुतै हुन्छन्। लगभग 95% जनता आमिष भोजी होला। यहाँ प्रत्येक तेस्रो दोकान कसाईहरूको हुन्छ। मन्दिरको केही छेउमा पनि कसाईहरूले मांस विक्रय गर्दछन्। देश यति राम्रो छ, तर मान्छेहरूमा यति अविवेक छ पैसा कमाउनको लागि। कमसेकम यसलाई कुनै कुनामा लगेर यसलाई राखो नै, बीच बजारमा ठुलो एकदम योजनापूर्ण ढङ्गले त्यसलाई, किनभने धेरै पैसा कमाउनु छ। र कोही मान्छेहरू आफ्नो पार्टी विवाहमा प्रकार प्रकारका अखाद्य वस्तुहरूको प्रकार बनाएर इन्जोय गर्दछ। उसले सम्झिन्छ यी मान्छेहरूले मेरो प्रशंसा गर्दछन्। तर सज्जन व्यक्तिहरूले, साधु पुरुषहरूले, जो परमात्माका जो व्यक्तिहरू छन्, अध्यात्म व्यक्तिहरूले यस्ता कुराको भर्त्सना गर्दछन्, निन्दा गर्दछन्। यी सबै प्रकारका कर्महरू, यी कर्म मात्रै होइनन्। हामी कसै मान्छेको आदत हुन्छ गाली दिने। मलाई कसैले भन्यो, होइन यो फलानो मान्छेलाई किन कसैले मन पराउँदैनन्? सेवाभावी पनि छन्, दिनरात सेवा पनि गर्दछन्, पैसा पनि खर्च गर्दछन्, टाइम पनि सेवामा व्यतीत गर्दछन्, तर पनि कसैले किन मन पराउँदैनन्? उसले आफ्नो कहिले पनि आफूलाई हेरेको छैन। हाम्रो अवगुण हो त्यो। प्राणनाजीता भन्नुहुन्छ पहिले आप पहिचानो। तर हामी के सोच्दछौँ भने म जे गर्दछु त्यो ठिक गर्दछु, गलत। सधैँ ऐनामा हेर्नुपर्छ, मेरो अनुहारमा केही पोतो त लागेको छैन, मेरो अनुहारमा कुनै डट्सहरू त छैन। ऐनामा हेर्नुपर्छ। ऐना भनेको आफूले आफूलाई अनुभव गर्नु। ममा क्रोध छ, त्यो राम्रो कुरो होइन। ममा इगो छ, राम्रो कुरो होइन। म जे गर्दछु त्यही नै ठिक हो, यो कुरो राम्रो कुरो होइन। मलाई राम्रो लाग्दछ, तर समाजलाई राम्रो नलाग्न सक्दछ। एउटा मान्छे समय, पैसा, हर कुरो इन्भेस्ट समाजको लागि गरे तापनि भित्रबाट समाजले रुचाउँदैन। त्यसको कारण कुनै न कुनै यस्तो आदत छ जुन आदतले गर्दाखेरि मान्छेमा अप्रिय हुन्छ। त्यसकारणले हाम्रो शास्त्रले भन्छ सत्यम ब्रूयात् प्रियम ब्रूयात् मा ब्रूयात् सत्यम अप्रियम। त्यसकारणले यी सब अकुशल, धेरैवटा अकुशल कर्महरू छन्। अकुशल कर्महरूप्रति
जसले द्वेष गर्दैन। हेर्नुहोस्, ज्ञानी जनको कुरो, जो ज्ञानी छन्। कोही शराबी आयो, शराबीलाई घृणा गर्दैन। तपाईहरुलाई आश्चर्य लाग्छ होला, सुन्नु पनि भएको होला मेरा विगतका प्रवचनहरूमा। म त भन्दछु, मेरो श्रीमद् भागवतको कथा जब हुन्छ, आऊ शराबी आऊ, मांस भोजीहरू आऊ, कोही पनि आऊ, तर बस 7 दिनसम्म सुन। 7 दिनसम्म श्रीमद् भागवतको कथा प्रेमले सुन। श्रीमद् भागवतको कृपाले हामीमा जुन अवगुणहरू छन् 7 दिनपछि समाप्त हुन्छन्। धेरै मैले यस्ता देखेर छु, मेरा पासमा मसँग आबद्ध हुनुभएका यस्ता यस्ता भक्तहरू हुनुहुन्छ जसले परमात्माको कृपाले प्रवचन गर्दाखेरि भक्तहरूलाई भयो यो काम मैले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्षदेखि यस्तो कुरो म खान्छु, यस्तो कुरो म पिउँछु, अब छोड्छु, चटक्कै छोड्ने भक्तहरू छन्। नछोडे तापनि परवश भएर जो भक्तहरू यदा यदा त्यसलाई स्वीकार गर्दछन्, तर उनीहरूको मनले स्वीकार गरेको हुँदैन। गुरुदेवले बार बार भन्नुभएको छ, कहिले यो मौका मिल्ने होला, यो सबैबाट म मुक्त भएर पवित्र आत्मा भएर म आफूलाई भन्न सकूँ, अहम कृष्णस्य दासः, म कृष्ण की सखी हूँ, म कृष्ण को दास हूँ। मैले दूध पिएँ, माखन खाएँ, मैले पनीर खाएँ, तर जब म आमिष भोजन गर्दछु, मैले कसरी भन्नु म कृष्णको दास हूँ, मैले कसरी भन्नु कृष्णको म प्रेमी हूँ, म कसरी कृष्ण प्रेमी। द्वेषको मैले आहार गरेपछि कृष्ण प्रेमी हुन सक्दिनँ। म कथा सुन्ने व्यक्तिहरूलाई यस्तो भाव त निश्चित हुन्छ, र जसलाई यो भाव आउँदैन त्यो व्यक्ति होइन, त्यो मनुष्य भए तापनि त्यो मनुष्य साक्षात पुच्छर र सिंह बिनाको पशु नै हो। त्यो सरी, जसले बार बार सत्संग गरेर, जसले बार बार कथा सुनेर छोडेको छैन, तर मनमा एउटा बीज अंकुर ज्ञानको बीजारोपण भयो, हे परमात्मा मलाई कृपा गर्नुहोस्, म योबाट म मुक्त हुन सकूँ, मेरो परिवार मुक्त हुन सकोस्, म पनि पुरा भावपूर्वक अहम कृष्णस्य, म कृष्णको हुँ भन्ने कुरो मेरो भित्र एउटा यो कृष्ण भक्तिको अहंकार मेरो भित्र जागोस्, यो भाव त उत्पन्न हुनु पर्दछ। जसलाई बार बार सद्गुरुको सत्संग गरेर पनि यो भाव प्राप्त हुँदैन, सम्झिनु मान्छे होइन, मान्छेको आकारमा अरू नै कोही हो, मान्छे होइन। बडा खतरनाक शब्द बोल्दैछु म, सरी पनि भन्दैछु म। त्यसकारणले अकुशलम कर्म, अकुशल कर्म प्रति म त्यसकारणले भन्दछु, आओ कथा सुन्न। यो भागवतमा त्यति शक्ति छ, गीतामा त्यति शक्ति छ। यदि ध्यानपूर्वक सुन्यौ भने यो गीता अमृतले, यो भागवतको अमृतले तिमीहरूको जीवनमा परिवर्तन हुन्छै हुन्छ। यदि यो जन्ममा भएन भने अर्को जन्म तिमीहरूको व्यर्थ जाँदैन। यो परमात्माको वचन हो, तर सुन्नु पर्दछ, ध्यान लगाएर सुन्नु पर्दछ। बुझ पचाउन होइन, उपस्थिति दिन मात्रै होइन, टपक्क आफ्नो चिटिक्क परेको अनुहार देखाउन मात्रै होइन, प्रेमले सुन्नु पर्दछ। गुरुप्रति श्रद्धा पनि हुनु पर्दछ, र मात्रै परिवर्तनको भाव, परिवर्तन हुनु पर्दैन, परिवर्तनको भाव प्रकट भयो भने निश्चित रूपमा एक दिन न एक दिन त परिवर्तन हुन्छ। बनत बनत बनि जाए। यसकारणले अकुशल कर्म प्रति जसलाई द्वेष छैन, द्वेष नगर्ने, कसैप्रति द्वेष नगर्ने। अनि अर्को कुरो, कुशले न अनुसज्जते, कुशल कर्ममा। अब कुशल कर्म त बहुत हुन्छन्, गीता भरि कुशल कर्म, कर्मणि कुशलः, गीतामा कृष्ण भन्नुहुन्छ। कुशल कर्म, योग्य कर्म, स्वीकार्य कर्महरू, भक्तिजन्य कर्महरू, यी सबै कर्म बहुत राम्रा छन्। न अनुसज्जते, त्यसमा अतिशय आसक्त पनि हुँदैन। नभइकन यस्तो खालको जो त्यागी हुन्छ,
कृष्ण भन्नुहुन्छ त्यागी त्यो त्यागी, मेधावी त्यो बुद्धिमान हो। त्यो हेर्नुहोस् त शब्द प्रयोग मेधावी, यो मेधा शब्द अत्यन्त परम बुद्धिमानलाई मेधावी भनिन्छ। जो व्यक्ति गीताको साधक संजीवनीमा यस्तो वर्णन गरेको छ मेधावी को, जिसके संपूर्ण कार्य सांगो पांग होते हैं, जसले पूरा कार्य गर्दछ और संकल्प तथा कामना से रहित होते हैं, तथा ज्ञान रूप अग्नि से जिसने संपूर्ण कर्मों को भस्म कर दिया है, उसे पंडित या मेधावी बुद्धिमान भी कहा जाता है। भगवत गीता को 4 श्लोक में पंडितः समदर्शिन भन्ने शब्द आउँदछ। त्यो मेधावी बुद्धिमान हो। त्यो बुद्धिमान कस्तो हुन्छ? छिन्न संशय, संपूर्ण संदेहबाट रहित हुन्छ। छिद्यते भिद्यते हृदय ग्रन्थि, छिद्यन्ते सर्व संशया भागवत, सत्व समाविष्ट। यस्तो खालको व्यक्ति स्वस्वरूपमा स्थित हुन्छ। भन्नुको अर्थ के हो? स्वस्वरूप भनेको म आत्मस्वरूप छु, म शरीर होइन, म मन होइन, म बुद्धि होइन, म त आत्मस्वरूप छु। स्वस्वरूपमा स्थित हुन्छ। सत्व भनेको आफ्नो स्वरूपमा समाविष्ट स्थित हुन्छ। अब संसारका कुनै पनि प्रकारका वातावरणले उसको अन्तरको जुन ज्योति छ त्यसलाई हल्लाएर निभाउन सक्दैन। यसलाई मेधावी भनिन्छ। यस्तो खालको बहुत सुन्दर यो त्यागीको लक्षण प्रभुले बताउनु भएको छ। आउनुहोस् अब भोलि यसदेखि अर्को प्रसङ्गमा 11 श्लोकबाट अगाडि बढ्नेछौँ। आजको प्रसङ्गलाई यहीँ विश्राम गरिन्छ। कृष्ण कन्हैया लाल की